जापानमा यही सेप्टेम्बर तिस र अक्टोबर एक तारिक शक्तिशाली ताइफु आउने भएको छ ताइपु मिन्डुलीको कारण राजधानी टोकियोसहित पूर्वी जापानमा शुक्रबार र शनिबार भारी वर्षासहित तीव्र गतिको हावाहरूले असर पार्ने भएको छ यहाँको मौसम विज्ञान एजेन्सीले चेतावनी दिँदै पूर्वी जापानको कान्तो क्षेत्रमा मिन्डुली ताइपुबाट बिहिबार अबेरबाट शक्तिशाली हावाहुरी र भारी वर्षाका कारण जनजीवन प्रभावित हुने बताएको छ यस वर्षको सोह्रौँ चक्रवात टोकियोको दक्षिणमा रहेको इजु टापुहरूबाट पूर्वी सागरतर्फ लाग्नु अघि शुक्रबार कान्तो क्षेत्रमा आउने पूर्वानुमान गरिएको छ एजेन्सीले शुक्रबार बिहानसम्ममा चौबिस घन्टाको बिचमा इजु टापुहरूमा दुई सय मिलिमिटरदेखि तिन सय मिलिमिटर वर्षाको पूर्वानुमान गरेको छ बुधबार साँझसम्म आधी पन्ध्र किलोमिटर घण्टाको गतिमा प्रशान्त महासागरको उत्तर पश्चिमतिर रा बढिरहेको छ मौसम एजेन्सीले ओकिनावा प्रिफेक्चर अमामी टापु इजुटापू र ओगासावारा टापु साथै सिकोको किङ्की तोकाई र कान्तो क्षेत्रहरूको तटीय क्षेत्रहरूमा उच्च तरङ्गसहित तेज गतिको हावाले जनजीवनमा असर पार्ने चेतावनी जारी गरेको छ ताइफुले सेप्टेम्बर तिस तारिक असर पार्ने स्थान र मौसम पूर्वानुमान यस्तो छ इजुद्वीप र ओगासा द्वीप आठ मिटरसम्मको सामुद्रिक छाल ओकिनावामा सात मिटरसम्मको छाल र आमामी क्षेत्र र खागोसीमा प्रान्त किङ्की र तोकाई क्षेत्रमा छ मिटरसम्मको छाला आउन सक्नेछ चा। तत्पश्चात अक्टोबर एक तारिकमा इजुद्पमा एघार मिटरसम्मको उग्र छाल निम्त्याउनुका साथै ओगासावारा द्वीप तथा तोहोकु र किङ्की क्षेत्रमा आठ मिटरसम्मको छाल हावाको बेगले उत्पन्न गराउनेछ मौसम अधिकारीहरूले बिहिबार साँझबाट आइतबारसम्म सामुद्रिक किनार आसपास नजान र आवश्यक काम चाँडै समाप्त गरेर समुद्र तटबाट टाढा रहन समेत सचेत गराएको छ भारी वर्षापछि ताइफुको बेग सेप्टेम्बर मध्यरातपछि थप विन्डाकारी हुन सक्ने अनुमान गरिएको छ हावा को उच्च वेगले इजुदीप तथा तोकाई र कान्तो क्षेत्रमा जनजीवन प्रभावित बनाउन सक्नेछ अक्टोबर एक तारिकका दिनमा इजुद्वीपमा तिसदेखि चालिस मिटरसम्म हावाको उच्च वेग रहनेछ भने कान्तो र तोकाई क्षेत्रमा पच्चिसदेखि तिस मिटरसम्मको तेज गतिको हावा बहनेछ अधिकतम तत्काल हावाको गति इजुद्वीपमा चालिसदेखि पचास मिटरको गतिमा हुनेछ यसैगरी राजधानी टोकियो क्षेत्रको कान्तो र तोकाई क्षेत्रमा पैँतिसदेखि पैँतालिस मिटरसम्मको गतिमा उच्च गतिमा हावाहुरी चल्नेछ इजु टापुहरू र पूर्वी जापानको तटीय क्षेत्रहरूमा तीव्र गतिको हावाको कारण सवारी साधनहरू पल्टाउने र साना सवारी साधनहरू उडाउन सक्ने चेतावनी मौसम अधिकारीहरूले दिएका छन् बाहिरी गतिविधिहरू धेरै खतरनाक बन्न सक्ने भएकाले पूर्व सावधानीको तयारी अप्नाउन सबैमा अनुरोध गरिएको छ साथै अकस्मातको भारी वर्षाबाट पनि सतर्क रहन आवश्यक रहेकोमा मौसम अधिकारीहरूले जोड दिएका छन् आउँदै गरेको तुफानको कारण सेप्टेम्बर तिस र अक्टोबर एक तारिक यी जुटापूहरूमा पूर्वी जापान र उत्तरी जापानको प्रशान्त क्षेत्रमा भारी वर्षा हुनेछ तिस तारिक मध्याहदेखि अक्टोबर एक बिचमा उच्च वर्षाको सम्भावना देखिएको छ इजुदीपमा दुई सयदेखि तिन सय मिलिमिटर वर्षा हुनेछ कान्तोकोसिन र तोकाई क्षेत्रमा एक सयदेखि एक सय पचास मिलिमिटरसम्म भारी वर्षा हुनेछ पूर्वी जापानमा आधी र भारी वर्षाको जोखिमका कारण डुबानले भौतिक तथा मानवीय क्षति समेत हुन सक्ने जोखिममा सतर्क रहन आग्रहसहित आफ्नो वासस्थान र वरपरको सुरक्षात्मक अवस्था चेक जाँच गर्न आग्रह गरिएको छ मौसम सम्बन्धी ताजा जानकारी लिएर जोखिमको क्षेत्रमा घर तथा कोठाहरू बलियो गरी बन्द गर्ने तथा सवारी साधन सुरक्षित स्थानमा राख्ने ताइफू र भारी वर्षाको समयमा बाहिरी यात्रामा ननिस्कन सचेत गराइएको छ सडकसहित रेलमार्ग र हवाई मार्ग समेत सेप्टेम्बर तीस तारिकदेखि अक्टोबर एक तारिक अबेरसम्म प्रभावित हुन सक्ने भएकाले यात्रा पूर्व मौसम जानकारी लिन तथा अनुसार पूर्व योजना बनाउन अनुरोध र सुझाव मौसम अधिकारीहरूले दिएका छन् ताइफुबाट सेप्टेम्बर तीस तारिक र अक्टोबर एक तारिक सिजोखा यामानासी खानागावा साइतामा टोकियो चिबा इबाराकी तोचिकी र फुकुसिमासम्म असर पार्ने मौसम एजेन्सीले पूर्वानुमान गरेको छ यसबारेको विस्तृत समाचार जापान समाचार डट कमको वेबसाइटमा हेर्न हुन अनुरोध गर्दछौँ